SUBBA SAB Digital, entertaining the nation. सबैभन्दा पहिला तिमीहरूलाई बधाई छ। थ्याङ्क यू दाई। थ्याङ्क यू। अनि विजय बाबु, पहिला गएर भगवान्को दर्शन गरेर आऊ। मेरो लागि भगवान् आमा बुबा जे भने पनि हजुरहरू नै त हो नि। मलाई अझै पनि याद छ, त्यति बेला हजुरहरूले मेरो शिरमा हात नराखिदिनु भएको भए म अब फर्दर स्टडीको लागि अस्ट्रेलिया जाँदैछु। बाबा, मलाई सदा सदा हजुरहरूको आशीर्वाद चाहिन्छ। हाम्रो शुभ आशीर्वाद छ। तिमी जहाँ गए पनि जे गरे पनि अवश्य सफल हुनेछौ। किन नहुनु बाबा, मैले हजुरको संस्कार जो पाएको छु मलाई विश्वास छ म जहाँ गए पनि जहाँ पुगे पनि हजुरले देखाएको बाटो हजुरले सिकाएको पाठ कहिले पनि भुल्ने छैन। मलाई अब बिदा दिनुहोस्। एकछिन भक्, दादा हजुर फर्कदा म कहाँ हुन्छु थाहा छैन, तर तपाईँ सधैँ मेरो मनमा रहनुहुनेछ। आफ्नो ख्याल राख्नु बहिनी, म लागे बाबा। ल, बुवा आमाको राम्रो ख्याल राख्नु। बाई बाई। खुब राम्रोसँग निभाइरहेका रहेछौ तिमीहरूले एउटा छोरा हुनुको कर्तव्य र दायित्व। मैले तिमीहरूबाट यस्तो अपेक्षा गरेको थिइनँ। श्रवण दाई, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? खुलस त भन्नुहोस्। किन ढाँटिस आमा तीर्थस्थल जानुभएको छ भनेर, किन झुट बोलिस? आफ्नो जन्मदिने आमालाई वृद्ध आश्रम पठाएर के को उत्सव मनाइरहेको छौ तिमीहरू यहाँ? यो हाम्रो घरभित्रको कुरा हो, तपाईँलाई बोल्ने कुनै अधिकार छैन। स्टप, म तिमीसँग बोलेको छैन। सुनेको थिएँ कहिलेकाहीँ जन्म दिने र कर्म दिने आमाहरू फरक फरक हुन्छन् भनेर, तर मलाई थाहा थिएन कि एउटै छोराहरूलाई दुईटा आमाले जन्माउँछिन् भन्ने कुरा। सरोज दाई, हामीले जे गर्यौँ आमाको स्वीकृति लिएर गरे, अनि तपाईँको हामीलाई आएर माया ममताको पाठ सिकाउने? मैले मेरो परिचय दिनै पर्ने भयो होइन त तिमीहरूलाई? तिमीहरू दुईजना त्यो घरमा जन्मनुभन्दा पहिले
अनि तिमीहरू त्यो घरमा भित्रिनु भन्दा अगाडि नि म त्यो घरमा छोरा भएर प्रवेश गरेको थिएँ। खैर समयले एक दिन सबै कुरा बताउनेछ तिमीहरूलाई। वाह सीमा, अधिकारको कुरा गर्छौ होइन तिमी मसँग? मलाई थाहा छ एक दिन तिमी पनि आमा बन्नेछौ र तिमीलाई थाहा हुनेछ आमा हुनुको महत्व। तिमीहरू सबैजना एउटा कुरा ध्यान दिएर सुन। यदि भगवानको मूर्तिमा दुध चढाउँदैमा कसैका मनोकामनाहरू पूरा हुन्थे भने आफ्नै दुधका लाम्टा चुसाएका छोराहरूबाट कोही पनि आमाहरू अलगिनु पर्दैन थियो होला। वाह ग्रेट, एन्जॉय द पार्टी। सरवरको चिन्ता नगर हिरामणि, म छँदैछु नि। गोपाल, मलाई चिन्ता यही कुरा छ। बाबु श्रमण सानै छ, यसलाई तेरो जिम्मा लगाएर जाँदैछु। तैँले श्रवणलाई राम्रो संस्कार दिन, यसलाई बाबुको कमीको महसुस हुन कहिले नदिन। श्रवणलाई आफ्नै छोरा सम्मान भन्न, राम्रो शिक्षा दीक्षा दिन। त्यसैले गोपाल, म यसलाई तेरो जिम्मा लगाएर जाँदैछु, राम्रोसँग हेरविचार गर्नु। यस्तो कुरा नगर हिरामणि, तँलाई के पनि हुँदैन। हिरामणि हिरामणि